बाट देश बन्छ हर्का साङपाङबाट देश बन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो दिवा अनलाइन साथी टिभी हेर्नु हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म आजको तर्फबाट यदि तपाईँ च्यानलमा नयाँ आउनुहुन्छ आज पहिलोचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै राम्रा भिडियोहरू हरेक दिन म यो च्यानलबाट लिइने रहनेछु आउनुहोस् आजको भिडियो सुरु गरौँ है त हाम्रा ब्राह्मण साथीहरूलाई मेयरहरूका साम्पाङसँग धेरै रिस उठेको छ मेयरहरूका साम्पाङको आरिस मात्रै गरिरहेका छन् हाम्रा ब्राह्मण दाजुभाइहरूले हाम्रा बाहुन दाजुभाइहरूलाई यति बेला मेयरहरूको साम्पाङ बालेन्द्र शाहले काम गरेको स्टाइल तरिकाबाट धेरै आरिस लागेको छ अनि जलेका छन् किनभने मेयरहरूको साम्पाङ र बालेन शाह दुईजनाकै मजबुत सङ्गठन रहेको छ भन्न सकिन्छ पछिल्लो समयमा सपोर्टर्सहरू धेरै बढिरहेका छन् मेयरहरू साम्पाङको र बालन शाहको यी दुईजना पात्रहरूको सक्सेसबाट जल्ने हाम्रो ब्राह्मण दाजुभाइहरू हुनुहुन्छ बाहुन दाजुभाइहरू हुनुहुन्छ बाहुन दाजुभाइहरूको समुदायबाट चाहिँ धेरै नै यति बेला मेयरहरूको साम्पाङको र बालन शाहको विरोध भइरहेको छ हाम्रो ब्राह्मण दाजुभाइ दिदीबहिनीहरूले के भनिराख्नु भएको छ भन्दाखेरि विश्वास नगर्नु है बालन शाहले देश बनाउँछ भनेर विश्वास नगर्नु है मेयर मेयरहरूको साम्पाङले देश बनाउँछ भनेर एकजना पण्डित हुनुहुन्छ बाजे हुनुहुन्छ के भनौँ पुरोहित हुनुहुन्छ उहाँ पुरोहित बाजेले चाहिँ भन्नुभएको छ कि अर्को साम्पाङले देश बनाउँदैन है विश्वासै नगर्नुहोस् अनि बालन शाहले पनि देश बनाउँदैन विश्वास नगर्नुहोस् है भनेर एउटा छोटो सन्देश दिनुभएको छ लिलामिसानेबाट देश बन्छ हर्का साङपाङबाट देश बन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो दिवा सपना मेयरहरूका साङपाङले देश नबनाए कसले बनाउँछ बालेन शाहले देश नबनाए कसले बनाउँछ अहिलेका नेताहरूले कि अहिलेका पार्टीहरूले कि अहिलेका झोला झोले झाम्टेहरूले कसैमा पनि सम्भव छैन न पार्टीमा सम्भव छ देश बनाउन न झोलेहरूमा सम्भावना छ देश बनाउने न अरू भरौटेहरूमा छ देश बनाउने कसैमा पनि सम्भावना छैन देश बनाउने सम्भावना अर्थात् देश बनाउने स्योरिटी कोसँग छ भन्दाखेरि मेयरका साम्पाङ र मेयर बालेन शाहसँग मात्रै छ यो कुरा भनिरहँदाखेरि अझै हाम्रा दाजुभाइ बाहुन दाजुभाइहरू ब्राह्मण दाजुभाइहरू तपाईँहरू रिसाउनुहुन्छ भने मेरो भन्नु केही छैन तपाईँले मलाई गलत साबित गर्नुहुन्छ भने ब्राह्मण दाजुभाइहरू ठिक छ गलत साबित गर्नुहोस् यो राजुले जहिले पनि खैरो खनिरहेको छ भन्नुहुन्छ भने ठिक छ म हाँसी हाँसी स्वीकार्न तयार छु यो स्वीकार सुनाउँदै गर्दाखेरि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु पार्टीले देश बनाउँदै दे, बनाउँदैन दे यो लेखेर राख्नुहोस् बत्तिस वर्ष भइसक्यो पार्टीले देश चलाएको खोइ त बत्तिस वर्षमा देश कङ्गालै बनाए बनाएन कङ्गाल बनाएको छैन देश कङ्गाल बनाएर चौपट्टै बनाइसक्यो देश भ्रष्टाचारमा डुबाएर कङ्गाल बनाइसक्यो न नरोजगार छ त्यहाँ देशमा न समृद्धि छ न शान्ति छ जहिले झै झगडा जहिले भ्रष्टाचार जहिले लुटपाट चोरी जहिले पनि हत्या नेपालमा छ बत्तिस वर्ष पार्टीहरूले शासन गरे देश चलाए आज हेर्नुहोस् त दुर्गति आज हेर्नुहोस् त रिजल्ट कस्तो छ बत्तिस वर्ष पछाडि त्यही भएको कारणले गर्दाखेरि पार्टीले देश बनाउँदैन दे मेरो दाजुभाइ दिदीबहिनीहरू ब्राह्मण दाजुभाइ दिदीबहिनीहरू बाहुन दाजुभाइ दिदीबहिनीहरू यदि दाजु तपाईँ मसँग रिसाउनुहुन्छ भने पनि मेरो भन्नु केही छैन यो कुरा कटु सत्य हो सत्य जहिले पनि तितो हुन्छ तपाईँले मलाई लान्छना लगाउनुहुन्छ होला यो राजुले खैरो खनिरहेको छ पार्टीको यो राजुले पार्टीको नेताहरूको खैरो खनिरहेको छ खालि झोले मात्रै भन्छ भन्नुहुन्छ भने पनि केही छैन त्यसमा हो म भन्छु किनभने बत्तिस वर्ष पार्टीले शासन गर्यो खोइ के पायो देशले खोइ के पाए जनताहरूले भ्रष्टाचारदेखि उता के पायो असफलतै असफलता कोही मान्छे पेट्रोल खन् खन्याएर मरेको छ कोही मान्छे झुन्डेर मरेको छ देशको अवस्था र परिस्थितिले गर्दाखेरि किनभने परिवार चलाउन सक्दैन पैसा बिना अब देशमा पैसा कमाउने बाटो छैन यस्ता फर्स्टेसन कुराहरू धेरै छ बत्तिस वर्ष शासन गऱ्यो नि त पार्टीले चलाएको देश होइन र खोइ त बनाए देश बनाउँदैन साथीहरू दाजुभाइ तथा दिदीबहिनीहरू मसँग रिसाउनुहुन्छ भने रिसाउनुहोस् बनाउँदैन पार्टीले देश बनाउँदैन अब देश बनाउँछ नै भने कसले बनाउँछ भन्दाखेरि मेयरहरूको सम्पाङ र बालन शाहले मात्रै देश बनाउँछ यी हाम्रा ब्राह्मण दाजुले भन्नुभएको कुरा ब्राह्मण बाजे भनौँ बा ब्राह्मण दाजु भनौँ अर्थात् बाहुन भनौँ पुरोहित भनौँ के भनौँ उहाँले भने जस्तो कुरा पटक्कै होइन उहाँले त भएको छ रवि लामी छाने र हर्क सम्पाङले देश बनाउँदैन भनेर भन्नुभएको छ उहाँलाई आदर गर्छु बोल्न पाउने हक सबैलाई छ त्यसकारण उहाँले जे बोल्नुभयो उहाँको लागि ठिक होला तर मेरो लागि ठिक भएन बोल्न पाउने अधिकार सबैको भएको कारणले मैले पनि बोल्दैछु मेयरहरूका साम्पाङले नै देश बनाउँछन् बालेनले नै देश बनाउँछन् अरू पार्टीले देश बनाउँदैन लेखेर राख्नुहोस् देश बनाउँदैन देश बनाउने भए त त्यो बत्तीस वर्षभित्रमा देशको कायापलट गर्नुपर्ने थिएन र ती पार्टीहरूले खोइ त आज पार्टी, पार्टी मात्रै धनी भएको छ नेपाली काङ्ग्रेससँग हेर्नु त कति रु पैसा कति अरबौ खरबौ छ पैसा नेकपा एमालेसँग हेर्नुहोस् त्यहाँ पार्टीभित्र कति अरबौ खरबौ छ माओवादीसँग हेर्नुहोस् पैसा कति अरबौ खरबौ छ आज पार्टी मात्रै धनी भयो बत्तिस वर्ष पछाडि फर्किएर हेर्दा पार्टी मात्रै धनी भयो तर जनताहरू गरिबका गरिब भए गरिब पार्टीले देश बनाउँदा यस्तो विचित्रको भयो देशै सखाफ हुने अवस्थामा पुगिसकेको छ भ्रष्टाचारले गर्दाखेरि धेरै जनताहरू मरे गरिबीको कारणले गर्दाखेरि आत्महत्या गरे आत्मदा गरे पार्टीले देश चलाउँदाखेरि खोइ त पार्टीले देश बनाएको खोइ विकास खोइ यदि पार्टीले देश बनाउने भए नेपालीहरू मर्नु पर्थ्यो र त्यसरी आज कोही पनि खुसी छैन नेपालमा बस्नेहरू किन भन्नु त पार्टीले देश चलाएको छ नि त पार्टीले राज गरेको छ अब एउटा मात्रै उपाय विकल्प के हो भन्दाखेरि देश बनाउँछन् त मेयरहरूका साम्पाङले मात्रै बनाउँछन् मेयर बालेनले मात्रै बलाउ बनाउँछन् देश यो लेखेर राख्नुहोस् यो ध्रुव सत्य, सत्य, रा रा सत्य कुरा हो पानी जहिले पनि पानी हुन्छ पानीको सत्यतालाई बदल्न सकिँदैन र मेयरहरूका साम्पाङ र मेयर बालेन देश बनाउने व्यक्ति हुन् उनीहरूको सत्य कुरा नै यही हो अब यो कुरा बदलिएर बदलिँदैन यी बाजेले जुन बदल्न खोजेका छन् नि मेयर हर्कसाम्पाङको परिभाषा र बालिन शाहको परिभाषा यो बदलेर बदलिँदैन उहाँले परिवर्तन गर्न खोज्नु भएको छ यी हाम्रा बाहुन दाजुले तर परिवर्तन हुँदैन सत्य कुरा यो हो मेयर बालिन शाहले देश बनाउँछन् र मेयर हर्क साम्पाङले देश बनाउँछन् आज मेरो कुरा तपाईँलाई कस्तो लाग्यो दर्शकबिन्दुहरू अलिकति तितो लाग्यो दुःख लाग्यो खुसी लाग्यो यी सबै कुराहरू कमेन्ट मार्फत भन्नुहोला अनि यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट हस्त नमस्कार तपाईँको दिन राम्रो जय अर्को सम्पाङ जय नेपाल